नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। उपत्यकामा 464 सहित थप 1081 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 49,000 नाग्यो। 312 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा भोलिबाट निषेधाज्ञा खुकुलो। व्यापार व्यवसाय सञ्चालन गर्न पाइने, यातायातमा जोरबिजोर। जग्गा किता काठ फुकुवा गर्ने सरकारको निर्णयप्रति संसदीय समितिको आपत्ति। भूमि सुधार ऐन नबन्दै निर्णय हुनु कानून विपरीत भएको ठहर। बीपी जयन्तीका अवसरमा आयोजित कार्यक्रममा कंग्रेस नेताहरूबीच आरोप प्रत्यारोप। नेतृत्वको मनोमानीका कारण पार्टी संकटमा फँसेको एक ढिक्का भएर हामी। कञ्चनपुरको बेलडाँडीमा 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार। 1 जना पक्राउ। दोषीलाई कडा कारबाही गर्न आफन्तको माग। बाराको लालखोला नियन्त्रणका लागि विनियोजित रकममा हिनामिना। सप्तरीमा सडक निर्माणका लागि छुट्याइएको रकममा भ्रष्टाचारको आशंका। र ग्रिसको लेस्बोस स्थित एक शरणार्थी शिविरमा आगलागी। गाउँ छिर्न खोजेका विस्थापितलाई स्थानीयले रोके। नयन, आज एकै दिन 1081 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने काठमाडौँ उपत्यकामा 464 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एकातर्फ कोरोना संक्रमण रोकिएको छैन भने सरकारले भोलिबाट निषेधाज्ञा केही खुकुलो गरेको छ, जस अन्तर्गत यातायातमा जोरबिजोर प्रणाली लागू छ भने व्यापार व्यवसाय पनि सञ्चालन गर्न पाइनेछ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा एकै दिन 1000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हिजो 11,167 PCR नमुना परीक्षण गर्दा थप 1081 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा 743 पुरुष र 338 महिला छन्। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 49,219 पुगेको छ। काठमाडौँ उपत्यकामा 464 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँका 394 जना, ललितपुरका 34 जना र भक्तपुरका 36 जना संक्रमित थपिएका छन्। त्यस्तै मोरङमा 77, सुनसरीमा 56, रौतहटमा 70, सिराहामा 81, चितवनमा 21, मकवानपुरमा 42, बाँके र सुर्खेतमा 22 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 918 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोनालाई जित्नेको संख्या 33,882 पुगेको छ। अहिलेसम्म निको हुनेको दर 68.8% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 15,025 जना आइसोलेसनमा छन्। ती मध्ये 7,949 जना संस्थागत आइसोलेसन र 7,037 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै आइसियुमा 162 जना र भेन्टिलेटरमा 22 जनाको उपचार भइरहेको छ। देशभरका क्वारेन्टिनमा 5,480 जना रहेका छन्। अहिलेसम्म कोरोना भाइरस संक्रमण परीक्षणका लागि 7,79,381 PCR नमुना परीक्षण गरिएको छ। कोरोना भाइरस संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 पुरुष र 3 महिला रहेका छन्। काठमाडौँ, अर्घाखाँची र नवलपरासीका 1 पुरुषको मृत्यु भएको छ। त्यस्तै काठमाडौँ, कास्की र बाँकेमा 1 जना महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 312 पुगेको छ। काठमाडौँ उपत्यकामा 21 दिनपछि निषेधाज्ञा केही सहज हुने भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको आजको बैठकले बिहिबारबाट जोरबिजोर प्रणालीबाट सार्वजनिक यातायात सञ्चालन गर्न दिने लगायतका निर्णय गरेको हो। त्यस्तै पसल पनि समय निर्धारण गरेर सञ्चालन गर्न दिइने भएको छ। कार्यालय र व्यवसाय पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अनुसार खोल्न दिइने भएको छ। उपत्यका प्रवेश गर्ने सवारी साधनहरूका लागि भने पहिलेकै प्रावधान लागू हुने भएको छ। त्यस्तै शैक्षिक संस्था, चलचित्र भवन लगायत यसअघि बन्द गरिएका क्षेत्र
नयाँ निर्णय नहुँदासम्म बन्दै नै रहने भएका छन्। सूचनामा छुट दिइने क्षेत्र र मापदण्डबारे स्पष्ट गरिने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। उपत्यकामा भदौ 3 गतेदेखि निषेधाज्ञा जारी छ। पछिल्लो पटक जारी निषेधाज्ञा बुधबार मध्यरातसम्म कायम छ। मुलुकभर कोरोना संक्रमणको दर घट्दो छ, तर बागमती प्रदेशमा भने संक्रमण निरन्तर बढ्दो क्रममा छ। अझ राजधानीमा संक्रमितको संख्या दिनानुदिन बढिरहेको तथ्याङ्कले देखाएको छ। मुलुकभर कोरोना संक्रमितको संख्या घट्ने क्रममा देखिए पनि बागमती प्रदेशमा भने संक्रमितको संख्या बढ्दो क्रममा छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार बागमती प्रदेशमा भदौ 3 गतेदेखि 24 गतेसम्मको संक्रमितको संख्या निरन्तर बढ्दो छ। बागमती प्रदेशमा भदौ 3 गतेसम्म दैनिक 200 को हाराहारीमा संक्रमित थपिने गरेको थियो भने हाल संक्रमितको संख्या 400 देखि 600 सम्म थपिने गरेको देखिएको छ। त्यसो त काठमाडौँ उपत्यकामा बुधबार 24 घण्टामा 464 जना संक्रमित थपिएका छन्। प्रदेश 2 मा 574, बागमती प्रदेशमा 486, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1093, कर्णाली प्रदेशमा 559 र सुदूरपश्चिम प्रदेशमा 1190 जना हुनुहुन्छ। बागमती प्रदेशको काठमाडौँ उपत्यकामा अन्य जिल्लाको तुलनामा कोरोना संक्रमितको संख्या बढ्दो देखिन्छ। हाल बागमती प्रदेशमा देखिएका कुल 12,000 भन्दा बढी संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्र 9,000 भन्दा बढी संक्रमित रहेका छन्, जसमा काठमाडौँमा 7,000 भन्दा बढी छ भने 1,000 बढी ललितपुरमा र 800 बढी भक्तपुरमा संक्रमित संख्या रहेको छ। साथै अन्य प्रदेशको तुलनामा बागमती प्रदेशमा आइसियु तथा भेन्टिलेटरमा रहने बिरामीको संख्या पनि बढी देखिन्छ। आइसियुमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 5 जना, प्रदेश 2 मा 24 जना, बागमती प्रदेशमा 101 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5 मा 20 जना। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण लगातार बढ्न थालेपछि नियन्त्रणका लागि सरकारले भदौ 4 गतेदेखि निषेधाज्ञा जारी गर्यो। तर निषेधाज्ञाको कमजोर कार्यान्वयन, जनचेतना अभाव र अन्य तयारी हुन नसक्दा जोखिम घट्नुभन्दा पनि लगातार बढ्दो छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सरकारी तथा निजी अस्पताल सञ्चालकले कोरोना संक्रमण नियन्त्रणमा आफ्नो प्रयासले भ्याएसम्म पहल गरिरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा काठमाडौँ उपत्यकाका अस्पताल व्यवस्थापकले संक्रमण नियन्त्रणमा गरिरहेको प्रयासबारे जानकारी गराएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना भाइरस संक्रमण नियन्त्रणका काम गरिरहेका सरकारी र निजी अस्पतालका सञ्चालकहरूसँग बुधबार छलफल गरेको हो। छलफलमा सहभागी अस्पतालका व्यवस्थापकले कोरोना संक्रमित र सामान्य दुवै खाले बिरामीहरूलाई आइसोलेसन र अन्य वार्ड तोकेर उपचार दिइरहेको दावी गरे। बिरामीको चाप बढे अनुसार शय्या थप गरिएको सरकारी अस्पतालहरूको भनाइ छ। स्वास्थ्य कर्मी नै संक्रमित हुने अवस्थाले भने उपचारमा समस्या देखिएको छ। स्वास्थ्य कर्मी काम गर्ने म्यान पावर पनि एकदमै हामीलाई चाहिँ कठिनाइ भइरहेको अवस्था छ र जो बाँकी छन् जसलाई चाहिँ भएको छैन, जो बिरामी भएको छैन र उहाँहरू पनि एकदमै त्रसित र एकदम मनोदशा चाहिँ एकदमै मनोबल एकदमै कम भएको अवस्था छ है। अब काम गरे पनि ऊ सरले भने जस्तै जजमेन्ट नदिने, समाजले पनि इज्जत पनि नदिने अवस्था छ, पायो भने त त्यो गोद्ने खालकै छन् है। त्यो अवस्थामा चाहिँ अहिले स्वास्थ्य कर्मीहरूले काम दिन एकदमै गाह्रो भएको छ। 460 बेड रहेकोमा 422 बेड सञ्चालनमा रहेको छ र पुराना स्ट्रक्चरहरू छन् र त्यसैभित्र चाहिँ हामीले यो कोभिड र नन कोभिड दुइटैलाई चाहिँ नि सुरुदेखि नै हामीले छुट्याएर काम गरिरहेका छौँ भने अब चाहिँ डेडिकेटेड कोभिडको रूपमा कोभिड हस्पिटलको रूपमा सञ्चालन गर्नुपर्ने र केही सेवाहरू नन कोभिड पनि सञ्चालन गर्नुपर्ने बाध्यता छ। बिरामीहरूको फ्लो हेरेपछि हामी त्यसपछि अर्को म्याटर्निटी ब्लक भन्ने थियो, त्यो म्याटर्निटी ब्लकलाई पनि हामीले कोभिडको लागि प्रयोग गरेका छौँ। त्यसै गरी रेस्पिरेटरी वार्ड भनेर NX3 थियो, त्यो NX3 लाई पनि अहिले हामीले कोभिडको लागि भनेर अहिले हामीसँग कोभिडको लागि भनेर हामीले 120 वटा बेड चाहिँ हामीले छुट्याएका छौँ। अब निकट भविष्यमा हामी 200 वटा बेड छुट्याउने
पक्षमा छौँ। निजी अस्पताल सञ्चालकहरूले भने कोरोना संक्रमित र सामान्य बिरामीलाई एकै ठाउँमा राखेर उपचार गर्दा समस्या थपिएको बताएका छन्। संक्रमितको उपचारमा अस्पतालको तर्फबाट सम्भव भए जति प्रयास गरिएको दाबी उनीहरूको छ। कोभिड डेडिकेटेड हस्पिटल्सहरूको क्यापासिटी बढाएर हैन कोभिड पेशेन्ट्सहरूलाई कोभिड डेडिकेटेड हस्पिटल्समा राख्यो भने कमसे कम नन कोभिड पेशेन्टहरूले त सेवा पाउने भयो नि। यो त ठुलो यो प्रब्लम छ। यो त हामीले फेस गरिरहेको, म त यसमा लाजै मान्दिनँ। म भन्छु के हाम्रै स्टाफहरूले गरिरहेको छैन अनि त्यो पेशेन्टहरू त त्यहाँनिर सफर भयो नि त। मैले भन्नु खोजेको त्यो के हामी ठिक गरिरहेछौँ यो गरेर 20% चाहिँ सबै हस्पिटलमा कोभिड पेशेन्ट राखेर क्रस इन्फेक्सनको झन् रिस्क भयो। अब वार्डमा नन पिसिआर गर्नुभयो, बिरामीको पिसिआर नेगेटिभ, अब बिरामीलाई सर्जरीमा लिएर गयौँ, सर्जरीमा लग्यौँ, अपरेसन भयो, बिरामीको सबै राम्रो भयो, 2 दिनपछि ज्वरो आउँछ, अब पिसिआर गर्यो, अब पोजिटिभ आउँछ। अब जस्ट इमेजिन गर्नुहोस्, त्यो चाहिँ च्यालेन्ज चाहिँ कसैले पनि प्रिडिक्ट गर्न नसक्ने च्यालेन्ज छ। स्वास्थ्य कर्मीलाई संक्रमणबाट जोगाउन नसके उपचार प्रभावित हुने चिन्ता भने निजी अस्पतालका सञ्चालकको छ। पछिल्लो समय उपत्यकामा संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरूमा बिरामीको चाप बढेको छ। अस्पतालमा सघन उपचार कक्ष र भेन्टिलेटरको अभाव खटिएको छ भने संक्रमितको उपचारका लागि छुट्याइएका शैय्या समेत अपुग हुन थालेका छन्। मंगलबारसम्म काठमाडौँमा 8,900 भन्दा बढी कोरोना संक्रमण पुष्टि भइसकेको छ। झापाको भद्रपुरमा रहेको मेची प्रादेशिक अस्पतालमा स्थापना गरिएको कोरोना परीक्षण गर्ने पीसीआर प्रयोगशाला बन्द भएको छ। सञ्चालनमा आएको 1 महिना बित्न नपाउँदै प्रयोगशाला बन्द हुँदा परीक्षणका लागि धरान र विराटनगर जानुपर्ने बाध्यता कायमै छ। झापाको भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालमा कोरोना परीक्षणका लागि 1 महिना अगाडि स्थापना गरिएको पीसीआर प्रयोगशाला बन्द भएको छ। प्रयोगशाला स्थापना भएपछि कोरोना परीक्षणको दायरा बढ्ने विश्वास गरिएको थियो, तर प्रयोगशालाका लागि चाहिने आवश्यक सामग्री अभाव भएपछि परीक्षण कार्य अहिले ठप्प भएको छ। आवश्यक सामग्रीको अभावमा परीक्षण हुन नसक्दा रिपोर्टका लागि धरान र विराटनगर जानुपर्ने बाध्यता कायमै छ। ल्याबको लागि जुन छ नि यो रोस कम्पनीको हो, यसलाई चाहिने जुन छ नि प्लेट कभर हामी भन्छौँ सिलिङ फाइल, त्यो नभएर अलिकति यो विगत 4-5 दिनदेखि बन्द भएको हो। पीसीआर प्रयोगशालाका लागि चाहिने प्लेट कभर सकिएपछि झण्डै 2 सातादेखि अस्पतालमा स्वाब परीक्षण कार्य रोकिएको अस्पतालले जनाएको छ। स्विस सरकारले उपलब्ध गराएको अत्याधुनिक पीसीआर मेसिनबाट अस्पतालले 3,000 भन्दा बढीको स्वाब परीक्षण गरिसकेको छ, तर प्रयोगशालाका लागि चाहिने प्लेट कभर सकिएपछि स्थगित भएको परीक्षण कार्य कहिलेदेखि सुचारू हुने हो टुङ्गो छैन। खासमा यो प्लेट सँगसँगै त्यो कभर प्लेट सिलिङ फोइल पनि सँगसँगै आउने हुन्थ्यो हैन, तर अहिले यो चाहिँ सक्यो। अब सकेपछि अब त्यो सधैँ त उनीहरूले त गिफ्ट दिँदैन, अब हामीले नि लिनुपर्ने हुन्छ, अनि त्यही भएर अहिले चाहिँ त्यो हामीले लिने प्रोसेसमा चाहिँ छ। प्रदेश र संघीय सरकार मार्फत प्रयोगशालामा आवश्यक सामग्रीको व्यवस्थापनका लागि पहल भइरहेको प्रशासनले जनाएको छ। झापा, इलाम, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लामा संकलन गरिएको नमुना स्वाब परीक्षणका लागि धरान र विराटनगर पठाउनु पर्ने बाध्यता छ। अहिले 4-5 दिनदेखि रोकिएको छ। हामीले पनि त तान्नु पर्दा हामी तानेर विराटनगरबाट पठाएर हामी रिपोर्ट लिइरहेछौँ। यसो त नागरिक स्तरबाट पनि कोरोना परीक्षणको दायरा बढाउनका लागि एक अभियानले कन्काई नगरपालिकाको कोटीहोममा स्थापना गरेको ल्याब पनि सञ्चालनमा आउन सकेको छैन। मेची प्रादेशिक अस्पताललाई हस्तान्तरण गरिएको प्रयोगशाला प्राविधिक पक्ष ढिलाइका कारण सञ्चालनमा आउन नसकेको हो। सन्तोष नेउपाने, झापा। कपिलवस्तुमा कोरोना संक्रमण परीक्षणका लागि संकलन गरी पठाइएको स्वाब परीक्षण रिपोर्ट 12 दिनसम्म पनि आएको छैन। कपिलवस्तु नगरपालिकाले तौलिहवा स्थित बुद्ध पद्म माध्यमिक विद्यालय परिसरमा भदौ 12 गते 78 जनाको स्वाब संकलन गरी पठाएको रिपोर्ट अझै नआएको हो। समयमा रिपोर्ट नआउँदा संक्रमणको अवस्था भयावह हुन सक्ने चिन्ता स्वास्थ्य कर्मीले व्यक्त गरेका छन्। ढिला नै भएको छ, जसले गर्दाखेरि संक्रमित व्यक्तिहरू बाहिर बढी चलपल गर्ने
र पोजिटिभ आइहाले पनि पछि कन्ट्याक्ट ट्रेसिङ पनि त्यही अनुसार नै ढिला हुने हुँदाखेरि भविष्यमा कपिलवस्तु जिल्ला चाहिँ कोरोनाको एपिसेन्टर नै हुने सम्भावना बढी छ। 12 दिनभन्दा बढी ढिलो गरी रिपोर्ट आउँदा कसैमा कोरोना पोजिटिभ भनेर आउने रिपोर्टको खासै अर्थ नरहने स्वास्थ्य कर्मीको भनाइ छ। जिल्लामा निषेधाज्ञा थप भए पनि संक्रमण नियन्त्रणका लागि पहल नभएको स्थानीयको गुनासो छ। अनि प्रशासनले लगभग 5 चरणमा तपाईको लकडाउनको निषेधाज्ञा जारी गरिसकेको छ। तर निषेधाज्ञा जारी गर्दाखेरि कम्तीमा यो कोरोनालाई नियन्त्रणमा ल्याउने जुन उपायहरू जुन प्रशासनले जुन अवलम्बन गर्नु पर्थ्यो यीमा प्रशासन चुकेको छ। कपिलवस्तु नगरपालिकाभित्र हालसम्म 253 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 21 जना होम आइसोलेसनमा छन्। कोरोनाका कारण कपिलवस्तुमा हालसम्म 3 जनाको मृत्यु भएको छ। बाराको निजगढ नगरपालिका वडा नम्बर 10 स्थित लाल खोला नियन्त्रणका लागि विनियोजन गरिएको रकम हिनामिना भएको पाइएको छ। हिनामिना भएको रकम भागबण्डा गर्ने क्रममा समिति सदस्यहरू बीच नै कुरा नमिलेपछि अनियमितता बाहिर आएको हो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यान्वयन इकाइ भरतपुरको लगानीमा बाराको निजगढ नगरपालिका वडा नम्बर 10 लाल स्थित लाल खोला नियन्त्रणको लागि भनेर विनियोजित रकम हिनामिना भएको पाइएको छ। अघिल्लो आर्थिक वर्षमा विनियोजित भएको 43,80,080 रुपैयाँ मध्ये ठूलो रकम हिनामिना भएको हो। बकैया खोला किनार हुँदै गएको निजगढ रतनपुरी सडकमा तटबन्ध गर्न विनियोजित रकम स्थानीय कर्मचारी उपभोक्ता समिति र जनप्रतिनिधिको मिलेमतोमा काम नै नगरी भागबण्डा गरेका हुन्। जुन बजेट अनुसारको काम भएको छैन, पक्कै भएको छैन। तपाईहरुले हेर्दा पनि थाहा हुन्छ, त्यहाँ गएर चाहिँ जो आएर हेर्दा पनि थाहा हुन्छ कति थान जाली हो, कति बजेट हो, कति काम पर्नुपर्ने हो। छोटो समयमा यति धेरै जाली भर्ने काम हुन नसक्ने र काम सम्पन्न नभई सिफारिस दिन नमिल्ने कानुनी प्रावधान भए पनि निजगढ नगरपालिका वडा नम्बर 10 ले काम पूरा भएको सिफारिस दिएको देखिएको छ। वडाको सिफारिसकै कारण रकम भागबण्डा गरिएको देखिएपछि जनप्रतिनिधिले नै छानबिनको माग गरेका छन्। यसमा तपाईको सरासर वडा अध्यक्ष गल्ती हो, दिनु मिल्दैन। आफूले अनुगमन गर्नुपर्छ, आफू पहिला आफै एक्टिभ हुनुपर्छ। आयोजना अन्तर्गत नदी नियन्त्रण तटबन्ध निर्माणको लागि 595 थान तारजाली लगाएर 4 वटा स्पर निर्माण गर्नुपर्ने हो। तर खोलामा हुनुपर्ने तारजाली नै निर्माणाधीन एक घरमा त्रिपालले छोपेर राखिएको पाइएको छ। जनप्रतिनिधि र उपभोक्ता समितिको मिलेमतोमा योजना अनुसार काम नगरी रकम बाँडफाँड गरेको निर्माण समितिका सचिव मेघराज मोक्तानले स्वीकार गरेका छन्। कति बजे दिएको भन्ने सर खै अब यो यादै छैन। कसैलाई 3,000, कसैलाई 5,000, कसैलाई 7,000 दिया, 10,000 दिया। उपभोक्ता समितिका अध्यक्ष जित बहादुर डिमडुङले तटबन्ध निर्माण गर्न कति रकम आयो र कति खर्च भयो भन्ने बारेमा आफूलाई पनि कुनै जानकारी नभएको बताएका छन्। आफूले वडा अध्यक्ष पदम बहादुर मोक्तानको निर्देशनमा काम मात्र गरेको उनको दाबी छ। बाँडे गरे सबैलाई, मलाई रकम ल्याएर दिएको मेरो घरमै हो, सचिवले हो, 92,000 दिएको। वडा अध्यक्ष मोक्तानले भने विनियोजित बजेट मध्येबाट निर्माणमा आफ्नो व्यक्तिगत भएको खर्च रकम लिएको दावी गरेका छन्। कार्यक्रम ल्याउन काठमाडौँ जाँदा भएको खर्च समितिसँग लिएको उनको भनाइ छ। किन भन्दा डिटेल यतिको सिफार दियो भने दिएको छ, हामीले लिखित निवेदन पनि छ, उनीहरूले दिएको निवेदन। अनि त्यो पैसा बराबरको काम भएको छ। अब भएन भने अफिसलाई सोध्नुपर्छ। म नापेर हिँड्ने, म इन्जिनियर होइन, म के अरे ओभरसियर होइन, म अफिसको मान्छे होइन। अनि तपाईले नापेर हिँड्ने त्यो विद्वान पनि होइन। लाल खोला र बकैया खोलाले हरेक वर्ष निजगढको वडा नम्बर 10, 11, 12 र 13 जोड्ने सडक कटान गर्ने गरेको छ। एभिन्यूज खबरका लागि बाराबाट इन्दिप कोइरालाको रिपोर्ट। सप्तरीमा प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा सञ्चालित कृषि सडक आयोजनामा अनियमितताको आशंका गरिएको छ। हनुमान नगर कंकालिनी नगरपालिका 1 स्थित कोशी टप्पु मध्यवर्ती क्षेत्रमा सडक निर्माणका क्रममा अनियमितता भएको उपभोक्ता समिति पदाधिकारी र स्थानीयले आरोप लगाएका हुन्। हनुमान नगर नगरपालिका 1 स्थित कोशी टप्पु मध्यवर्ती क्षेत्रमा रहेका केरा खेती बगानमा
कृषि सडक निर्माणका लागि विनियोजित 64 लाख रकममा अनियमितता भएको आरोप उपभोक्ताले लगाएका छन्। उपभोक्ता समितिका कोषाध्यक्ष दीपा ईश्वर राज धोबले आफूलाई समिति अध्यक्ष फुलेन राउत र सचिव चन्द्रकिशोर मण्डलले 2वटा खाली चेकमा हस्ताक्षर गर्न दबाब दिएको दाबी गरेकी छिन्। आफूले अस्वीकार गरेपछि थाहै नदिई 53 लाख रकम झिकेर बाँडफाँड गरेको उनको आरोप छ। विवाद भेले एक दिन हमरा बोलिया के ले गेले कल के खाता खोलेबे चल काकी हमरा साइन करिए एहि जगह पे कर इतना कर तो हम के लिए साइन से खाता खुल जेते न काकी तो दोसर दिना बोलेबो तब तोरा नाम से पैसा उठते तू साइन करबी तब उठतो पैसा। तो हम कहलिए अच्छा ठीक है ऐसे 2 बेर और पहले बनल रहिए तो हमरा था रे जे हम जाबे साइन नहीं करता पैसा उठबे न करते तो ठीक है हम जेबे ना सिरजना में कर देबे खाता खोलेल के तब ओ दिना से हमरा नहीं बोलेल के। सडकको अनुगमन समितिमा एउटै परिवारका बाबु छोरा अध्यक्ष र सचिव समेत रहेका छन्। अनुगमन समितिका अध्यक्ष प्रभु मण्डल र उनका छोरा चन्द्रकिशोर मण्डल सचिव छन्। कतिपय स्थानीयले थाहै नदिई अनुगमन समितिमा नाम हालेर नक्कली हस्ताक्षर गरेको गुनासो गरेका छन्। यो अनपढ गवार त्यो पढे लेखेको पहिलाको छोरीहरू आमा बहिनीहरू त्यति पढेको थिएन। अहिले जुन मधेसमा जुन हाम्रो गाउँघरमा छ त्यति पढेको छैन तर उहाँलाई कोषाध्यक्ष बनाएर ढाल अनि त्यसको माइनस गरेर उता आफै यो सचिव और अध्यक्ष दुवै उता निकाल्ने पैसा त्यो त नियम होइन। यसमा के गर्नुपर्छ नेपाल सरकारलाई यहाँ इमिडिएटली आएर यसको निरीक्षण गरोस्, अख्तियारलाई यहाँ आएर यो हेर्नुस् यो कस्तो काम भएको छ और सही सत्य तथ्यको पत्ता लगाई कानुन कारबाही ठोस कानुन कारबाही हुनुपर्छ यिनीहरूमाथि। त्यो मेरो एउटा मात्रै माग हो। निर्माण समितिका कोषाध्यक्ष दीपाका श्रीमान बच्चालाल मण्डलले श्रीमती गाउँघरकी पढे लेखेका नभएका कारण निर्माण समितिका व्यक्तिहरूले अनियमितता गरेको भन्दै छानबिनको माग गरेका छन्। 15-20 लाखको काम गरेर 64 लाख अनियमितता गरेको उनको भनाइ छ। तत्कालीन सांसद रमणी रामले 5 वर्ष अघि दिएका 23 लाख रकमको काम देखाएर 28 ट्र्याक्टर माटो र केही ग्राभेल सडकमा हालेर व्यापक अनियमितता गरिएको स्थानीयको भनाइ छ। प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भने विनियोजित रकममा अनियमितता भएको भए कारबाही हुने जनाएको छ। यस्तो पनि कमिसन लिने काम मलाई त कतै थाहा आएको छैन। त्यस्तो कसैले गर्यो भने मेरो नाउँमा कसैले गर्यो भने त्यो थाहा भयो भने त्यसलाई कारबाही हुन्छ। कृषि विकास निर्देशनालय नकटाभिज मार्फत हनुमान नगर कंकालिनी नगरपालिका 1 स्थित कोशी टप्पु मध्यवर्ती क्षेत्रमा कृषि सडक निर्माण गरिएको हो। 1200 मिटर लम्बाई र 14 मिटर चौडाई सडक निर्माणका लागि आर्थिक वर्ष 2076-77 मा 74 लाख बजेट विनियोजन गरेको थियो। नयन गत बिहिबार रातो मच्छिन्द्रनाथको रथ यात्रालाई लिएर प्रहरी र स्थानीय बीच झडप भएको थियो भने प्रहरीले सामाजिक सद्भाव खलबलाएको भन्दै केहीलाई पक्राउ गरेको छ। केहीलाई छोडेको र भिडको घटनामा एकाध मान्छेलाई अनुसन्धानको क्रममा यातना दिएको कुरा आइरहँदाखेरि यो घटनालाई जातीय र राजनीतिक रङ नदिन स्थानीयले माग गरेका छन्। अबको क्रममा ललितपुरको पुल्चोकमा रातो मच्छिन्द्रनाथमा भएको झडपको प्रसङ्ग। ललितपुरको पुल्चोकमा रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा बिहिबार झडप भएको थियो। सो घटनालाई लिएर ललितपुर प्रहरले 20 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका 10 जनालाई प्रहरले रिहाई गरिसकेको भए पनि 10 जनालाई भने अझै अनुसन्धानको क्रममा हिरासतमै राखेको छ। ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा बिहिबार स्थानीयवासी र प्रहरी बीच झडप भएको थियो। स्थानीय प्रशासनले रथ यात्राको उचित व्यवस्थापन गर्न नसक्दा अवस्था झडपसम्म पुगेको आलोचना भइरहेका बेला ललितपुर प्रहरीले भने प्रहरीमाथि भएको हातपातलाई लिएर व्यापक धरपकड गरेको छ। प्रहरीले बिहिबार 20 जनालाई पक्राउ गरेको थियो। तीमध्ये 10 जनालाई रिहाई गरे पनि 10 जनालाई अनुसन्धानको नाममा हिरासतमै राखेको छ। स्थानीयवासीले पक्राउ परेका सबैलाई निशर्त रिहा गर्नुपर्ने माग गर्दै आएका छन्। बिहिबारको घटनालाई लिएर प्रशासन र स्थानीयवासी दुवैको आलोचना हुँदै आएको छ।
तर रथ यात्राका लागि भन्दै सयौं स्थानीयवासी भेला भइरहेको बेला प्रहरी र स्थानीय प्रशासन मौन भएर बस्नुले थुप्रै प्रश्नहरू खडा गरेको छ। जात्रालाई व्यवस्थित बनाउन किन कुनै प्रयास भएन? सयौं मानिस भेला हुँदैछन् भन्ने कुरा प्रहरीले किन थाहा पाएन? कोरोना महामारीको त्रास रहेको बेला जेलमा रहेका कैदीलाई समेत रिहा गर्ने विषयमा छलफल चलिरहेको बेला 10 जनालाई किन अझै हिरासतमा राखिएको हो? बिहिबारको घटना सभ्य समाजमाथिको कलङ्क हो, तर प्रहरीमाथि कुटपिट भयो भन्दैमा भिडमा भएका मध्ये केहीलाई पक्राउ गरी मानसिक यातना दिनु कदापि स्वीकार्य हुन्न। कानुनविद र बुद्धिजीवी वर्गले पनि प्रहरीको नीतिमाथि शङ्का व्यक्त गरेका छन्। उनीहरूले सरकारको समर्थनमा निकालिएको प्रदर्शन र र्यालीलाई सुरक्षा दिने प्रहरी र प्रशासन धार्मिक जात्रालाई लिएर समयमै कुनै निष्कर्षमा किन पुग्न सकेन भन्ने प्रश्न गरेका छन्। यता ललितपुर प्रहरी प्रमुख टेक प्रसाद राईले भने पक्राउ परेका मध्ये स्थानीय प्रशासन ऐन 2028, रोग संक्रमण ऐन 2020 र ज्यान मार्ने उद्योग गरी 3वटा कसुरमा मुद्दा चलाउने तयारी भइरहेको बताउँछन्। अर्कातिर ज्यापु समाजले भने सबैलाई निशर्त रिहा गर्न चेतावनी दिएका छन्। उनीहरूले आफूहरू मात्र दोषी नभएको भन्दै सरकारकै कमजोरीका कारण झडपको अवस्था आएको भन्दै घटनालाई जातीय वा राजनीतिक रङ्ग नदिन आग्रह समेत गरेका छन्। कञ्चनपुरको बेलडाँडीमा एक 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। बेलौरी घर भई करिब 2 वर्षदेखि बेलडाँडी स्थित मामाको घरमा बस्दै आएकी बालिकालाई 5 दिनसम्म घर परिवार र आफन्तको सम्पर्क बाहिर राखी सामूहिक रूपमा बलात्कार भएको पीडित पक्षको दाबी छ। पीडित किशोरीका आफन्तका अनुसार यही भदौ 14 गते किशोरीलाई अपहरण गरी भदौ 19 गतेसम्म निरन्तर यौन शोषण भएको हो। किशोरी सम्पर्कविहीन भएको 5औं दिन किशोरीका मामाले इलाका प्रहरी कार्यालय बेलडाँडीमा आफ्नी भान्जीको खोजी गरिदिन निवेदन दिएपछि भदौ 19 गते किशोरी सहित 2 जनालाई सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएपछि घटना बाहिर आएको हो। उहाँको घरमा छोडेर गएको थिएँ, नभए तर्क गरेर भन्थ्यो। म निया पाउनु पर्यो सर, के गर्नु। यद्यपि किशोरीलाई घटनाबारे सामान्य सोधपुछ गर्दा किशोरीले आफूमाथि कुनै पनि घटना नभएको र आफू सुरक्षित रहेको बयान दिएको इलाका प्रहरी कार्यालय बेलडाँडीले जनाएको छ। सोही समयमा तिनैजनाको मापसे समेत जाँच गरेर किशोरीलाई प्रहरीले अभिभावकको जिम्मा लगाएको थियो भने अन्य 2 जना युवकहरूलाई पनि नियन्त्रण मुक्त गरेको थियो। तर पछि किशोरीको अवस्था असामान्य देखिएपछि पुनः सोधखोज गर्दा किशोरी सामूहिक बलात्कारको घटनामा परेको आफन्तको भनाइ छ। त एकदमै गम्भीर थियो। ऊ बस्ने खालको मतलब उसको शक्ति नै थिएन बस्ने, त्यहाँ पल्टिरहन्थ्यो, त्यस्तो अवस्था थियो। किशोरीमाथि सामूहिक बलात्कार जस्तो जघन्य अपराध भएकोले घटनामा संलग्न पीडकहरूलाई हदैसम्मको कारबाही हुनुपर्ने अधिकार कर्मीहरूको माग छ। दोषीलाई उन्मुक्ति दिन खोजिए कडा सङ्घर्षका कार्यक्रम गर्ने उनीहरूको चेतावनी छ। एउटा जघन्य अपराध र बलात्कार भएको छ, सामूहिक बलात्कार भएको छ र एकातिर ऊ दलित भएको कारण, एकातिर गरिब भएको कारण, एकातिर ऊ महिला भएको कारण शोषण भएको छ। किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 17 वर्षदेखि 28 वर्ष उमेरसम्मका स्थानीय युवकहरू सूरज सावद, मनमोहन सिंह सावद, मनोज विष्ट, दीपक भट्ट लगायतको नाममा मङ्गलबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा किटानी जाहेरी परेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। तत्काल बालिकाले केही नभएको र पछि मात्रै मलाई उसलाई परेको भनौँ न मलाई अन्याय भयो, पीडा भयो भन्ने सम्बन्धमा चाहिँ त्यो कुराहरू आइसकेपछि हामीले चाहिँ तत्काल पीडितको तर्फबाट जाहेर लिएर हामी थप अनुसन्धान गर्दैछौँ र जुन जबरजस्तीकरण अन्तर्गत उहाँहरूले चाहिँ जाहेर दिनुभएको छ। त्यस र त्यो सम्बन्धमा एकजनालाई चाहिँ हामीले आजै पक्राउ गरिसकेका छौँ। बालिकाको महाकाली प्रादेशिक अस्पतालमा स्वास्थ्य परीक्षण भइरहेको छ। बालिकालाई 5 दिनसम्म लागु औषध खुवाएर बन्धक बनाई बलात्कार गरेको पीडितका आफन्तको दाबी छ।
घटनामा संलग्न एकजनालाई पक्राउ गरिसकेको र थप 3 जनालाई खोजी भइरहेको प्रहरीले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मन्त्री स्तरबाट गरेको भूमि कित्ताकाट सम्बन्धी निर्णयमा संसदीय समितिले असन्तुष्टि व्यक्त गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले नियमावली नबनेको अवस्थामा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले मन्त्री स्तरबाट भूमिको कित्ताकाट गर्ने निर्णय गर्नु गलत भएको भन्दै असन्तुष्टि जनाएको हो। भूमि सम्बन्धी ऐन र त्यसको नियमावली नबन्दै मन्त्री स्तरबाटै कित्ताकाट गर्ने निर्णय हुनु कानुन विपरीत भएको समिति सभापति पूर्णकुमारी सुवेदीको भनाइ छ। ऐन अनुसारका संरचनाहरू बनाउन पर्थ्यो र त्यो बनाइसकेपछि मात्रै यो कित्ताहरूको विषयमा अहिले ल कित्ता त फुकाइदियौँ, तर कुन वर्गमा पर्छ त नि त्यो भूमि? कसैले त खेतीयोग्य जमिन, आवासीय जमिन, सिमसारको जमिन अथवा वन क्षेत्रको जमिन कुनै न कुनैसँग जोडिएको चाहिँ कित्ताकाट गरेको भएदेखि त त्यो त ऐन विपरीत हुन्छ, त्यो त कानुन विपरीत हुन्छ। समिति सभापति सुवेदीले मन्त्री स्तरबाट भएको उक्त निर्णयले कानुनलाई बेवास्ता गरेको बताइन्। मन्त्रालयले गरेको सो निर्णयप्रति सत्तारूढ नेकपाकै भ्रातृ संगठनहरूले पनि विरोध जनाएका छन्। अखिल नेपाल किसान महासंघले पार्टीको नीति विपरीत मन्त्री अर्यालले निर्णय गरेको दावी गरेको छ। जो कृषि भूमिको गैर कृषि क्षेत्रमा चाहिँ प्रयोग नहोस्, कृषि क्षेत्र जो खाद्यान्न उत्पादनका लागि, कृषि उत्पादनका लागि हुनुपर्ने हो, त्यो भूमि दुरुपयोग नहोस् भन्नका लागि यसको कित्ताकाट रोक्ने, कित्ताकाट रोकेर यसको चाहिँ मूलतः बेचबिखन रोक्ने, खण्डीकरण रोक्ने जस्तो कुराहरू जे गरेको थियो त्यो हट्नु, त्यसको विपरीत त्यसलाई उल्टाउने निर्णय हुनु दुर्भाग्यपूर्ण छ। मन्त्रालयले यसअघि आफैले गरेको निर्णय उल्ट्याएर कृषि भूमिलाई गैर कृषि क्षेत्रमा कारोबार गर्न पाउने गरी कित्ताकाट हुन दिनु दुर्भाग्यपूर्ण भएको महासंघको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा विवाद अहिले मात्र नभएर पहिलेदेखि नै हुँदै आएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। बीपी जन्म जयन्तीका अवसरमा मंगलबार पार्टीले आयोजना गरेको बैठकलाई सम्बोधन गर्दै उनले विवादकै कारण कसैले पनि पार्टी छाड्न नपरोस् भन्नेमा आफू गम्भीर रहेको बताएका हुन्। सभापति देउवाले समयमै महाधिवेशनका लागि आफूले प्रयास गरिरहेको दावी गरे। मलाई कहिले अधिवेशन हुनुपर्छ कुनै छैन। अधिवेशन त मैले के अरे यो अब अधिवेशन हुने नसक्ने अवस्थामा सबै साथीहरू जीवन जति गर्ने कुरा हो। मैले आफैले अधिवेशन हुनु नहुने कहाँ भन्छु मैले। त्यसै कारण चाहिँ अधिवेशन चाहिँ सबैले गर्ने पक्षमा छु। म चाहिँ कोरोनाले कारणले गर्दा हुन सक्दैन भने सबै साथीले भनौँ, होइन भने मैले के गर्न सक्छु। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको नेतृत्वले आफ्नो कार्यकालमा केही गर्न नसकेकै कारण पार्टी सङ्कटमा फसेको आरोप लगाए। कतिपय जिल्लाहरूमा समायोजन पनि किन रोकिएको छ, कतिपय ठाउँमा के भएको छ, जनसम्पर्क समितिहरूमा पनि हाम्रो चाहिँ यो चाहिँ क्रियाशील सदस्यता फार्महरू सबै ठाउँमा पठाइएका छैनन्। जिल्लाहरूमा पनि समायोजन पूजाका ठाउँमा पनि समायोजनको के अरे यो फार्महरू चाहिँ दिएको छैन र यो चाहिँ एकातिर रोकिएको छ। कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले कांग्रेस पार्टी बीपीको पदचिन्ह भन्दा पृथक हिँड्न थालेको बताए। कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले समयमा महाधिवेशन हुन नसक्ने भन्दै केन्द्रीय समिति बोलाउन माग गरे। आएको छ 14 अधिवेशनमा गुट र उपगुट हुन्छ, तर 14 अधिवेशन पछि चाहिँ गुट र उपगुट समाप्त पारेर एक ढिक्का भएर हामी अगाडि बढेको खण्डमा मलाई विश्वास छ कि नेपाली कांग्रेसलाई कसैले पनि हराउन सक्दैन। तसर्थ हामीले बीपीकै पदचिन्हमा हिँड्ने हो। उहाँले आज स्मरण गर्दै हामीले अलिअलि बीपीको पदचिन्हबाट अलिकति पृथक हिँड्न थालेका छौँ। मलाई के लागिरहेको छ भने केन्द्रीय कार्य समितिले जुन कार्यतालिका बनाएको छ फागुनमा महाधिवेशन हुने गरिकन र जसरी क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरण कार्यलाई जुन समयावधि तोकेको थियो त्यो पुरै प्रभावित भइसकेको छ र अब फागुनमा महाधिवेशन हुने अवस्था कुनै हालतमा हुँदैन भन्ने सन्देश हामीले पाइसकेका छौँ। यस्तो अवस्थामा नेपाली कांग्रेस पार्टीले
केन्द्रीय कार्य समितिको बैठक गरेर आम्ने सामने बसेर एउटा जीवन्त छलफल गर्नुपर्छ भन्ने मलाई लागेको छ। वेबिनारमा कांग्रेस उपसभापति विजय कुमार गच्छेदार, विमलेन्द्र निधि, सहमहामन्त्री प्रकाश शरण महत लगायतका शीर्ष नेताहरूले नेपाली राजनीतिमा बीपी कोइरालाको योगदानबारे चर्चा गरेका थिए। नेकपा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले शुक्रबार बस्ने पार्टीको स्थायी समिति बैठकमा पेश गर्ने एजेन्डालाई अन्तिम रूप दिएका छन्। दुई अध्यक्षबीच आज बालुवाटारमा भएको छलफलले बैठकमा एजेन्डा तय गरेको हो। अध्यक्ष दाहालको कार्यकारी भूमिका र पार्टी सञ्चालनमा प्रधानमन्त्री ओलीको भूमिकाका विषयमा दुई नेताले सहमति बनाएको बताइएको छ। त्यस्तै कोरोना महामारी, मन्त्रीमण्डल पुनर्गठन, पार्टी एकताका बाँकी काम, महाधिवेशन लक्षित कार्यक्रम अगाडि बढाउने गरी दुई नेताले स्थायी समितिका प्रस्ताव लैजाने भएका छन्। नेकपा महासचिव विष्णु पौडेल संयोजक रहेको विवाद समाधान समितिले 6 भदौमा बुझाएको प्रतिवेदनलाई नै बैठकको एजेन्डा बनाउने दुई अध्यक्षबीच सहमत भएका हुन्। असार 10 गते बसेको स्थायी समिति बैठक नियमित एजेन्डामा प्रवेश नगरी असार 18 पछि पटक पटक स्थगित हुँदै आएको थियो। स्थगित बैठक दुई अध्यक्षको सहमतिमा आगामी 26 गतेका लागि बोलाइएको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आफ्नो शब्द भण्डार वा भोक्याबुलरी बढाउने सबैभन्दा गजबको खेल हो स्क्रैबल। यो खेल सिकेर अनलाइन प्रतियोगितामा भाग लिन सकिन्छ र लकडाउनका बेलामा रचनात्मक तरिकाले समय बिताउन सकिन्छ। स्क्रैबल च्याम्प सन्देश। 16 वर्षीय सन्देश पौडेल स्क्रैबलका माहिर खेलाडी हुनुहुन्छ। रहरले स्क्रैबलमा लाग्नुभएका सन्देश अहिले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताको विजेता पनि हुनुहुन्छ। शब्दै शब्दको खेल भनेर चिनिन्छ स्क्रैबललाई। सरल भाषामा भन्नुपर्दा अंग्रेजी अक्षरहरूको प्रयोग गरेर क्रमिक रूपमा शब्द बनाएर खेलिने खेल हो स्क्रैबल। यही खेलको पारखी हुनुहुन्छ 16 वर्षीय सन्देश पौडेल। यो स्क्रैबल खेल्न सहज नै छ, यसलाई कुनै जटिल मान्नु पर्दैन, किनभने यसमा सामान्य इङ्ग्लिस ल्याङ्ग्वेजको नलेज भएको मान्छेले उसले खेल्न सक्छ। आफ्नो साथीभाइसँग र आफ्नो परिवारसँग पनि एउटा खेलाडीले खेल्न सक्छ। इन्टरनेटमा स्क्रैबल बारे बुझ्नबाट सुरु भएको सन्देशको यात्रा अहिले अन्तर्राष्ट्रिय स्तरको स्क्रैबल विजेतासम्म पुगेको छ। म कक्षा 8 हुने बेलादेखिबाट म खेल्न लागेको हुँ र मैले कक्षा 8 मा, कक्षा 9 मा र कक्षा 10 मा मैले 3 वर्ष लगातार नेसनल र इन्टरनेसनल कम्पिटिसनहरू खेलेको छु र यो खेल्दै गर्दा मैले चाहिँ 2020 मा मैले इन्टरनेसनल कम्पिटिसन पनि जितेको हुँ र अहिले पनि यो लकडाउनको समयमा चाहिँ यो 4 महिनामा हामी धेरै इन्टरनेसनल कम्पिटिसनहरू खेल्यौँ। जस्तै मलेसिया, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूसँग हामी इन्टरनेसनल कम्पिटिसनहरू गऱ्यौँ र त्यो कम्पिटिसनमा पनि मैले धेरै ठाउँमा चाहिँ पहिलो स्थान हासिल गर्न सफल भएको छु। सन् 2019 मा नेपालको प्रतिनिधित्व गर्दै सन्देश स्क्रैबल खेल्न बांग्लादेशसम्म पुग्नुभयो। म जस्तै साथीभाइ तथा मेरा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हामीसँग इन्टरनेट त सधैँ छ, साथै हामीसँग मोबाइल र टेक्नोलोजीको पनि कुनै कमी छैन। त्यसैले चाहिँ यो फाल्तु समय, यो लकडाउनको समयको सदुपयोग गरेर यदि हामी सबै स्क्रैबल खेल्यौँ भने साथीभाइसँग हाम्रो इङ्ग्लिस भोक्याबुलरी नलेज पनि वृद्धि हुन्छ र यसले गर्दा हाम्रो भविष्यको पढाइ साथै अन्य धेरै कुराहरूमा यसले सहयोग गर्छ। सन् 2020 मा नेपालमा नै आयोजना गरिएको एक अन्तर्राष्ट्रिय प्रतियोगिताका प्रतियोगी सबै राष्ट्रहरूलाई पछाडि पार्दै सन्देशले स्क्रैबलमा अन्तर्राष्ट्रिय च्याम्पियन बन्न सफल हुनुभयो। यति मात्र होइन, अहिले यो बन्दाबन्दीको समयमा पनि उहाँले विभिन्न अनलाइन प्रतियोगितामा भाग लिएर आफ्नो रुचि र कलालाई निरन्तरता दिइ नै राख्नु भएको छ। हामीले यो लकडाउनको समयमा पनि मोबाइल तथा इन्टरनेटको सही प्रयोग गरेर चाहिँ हामीले विभिन्न देशका सँग चाहिँ अनलाइन कम्पिटिसनहरू खेल्यौँ। एउटा www.isc.ra भन्ने एउटा साइट छ, त्यो साइटमा गएर हामी विभिन्न देशका
खेलाडीहरूसँग खेल्न सक्छौँ। आफ्नो सिप, कला र रुचि रहेको खेल स्क्राबललाई जीवनभरि निरन्तरता दिँदै विभिन्न प्रतियोगिता जितेर आफ्नो राष्ट्रको शिर उच्च बनाउने सपना देख्नु भएको छ सन्देशले। वर्षभरि नै यो स्क्राबलको कम्पिटिसन भइरहेको छ विभिन्न एज ग्रुपकोबाट। मैले चाहिँ जब पनि यो स्क्राबल हुन्छ म जति वर्षको भए पनि म यो स्क्राबल खेलिराख्ने मेरो इच्छा रहेको छ र म विभिन्न देशहरू जस्तै अमेरिका, युके यी सबै देशहरूसँग पनि स्क्राबल खेलेर आफ्नो देशको नाम राख्न चाहन्छु। कोभिड-19 समुदाय स्तरमा फैलिँदैछ। सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै। बाइ बाइ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज